जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म ऋषिका मगर। सुरुमा मुख्य समाचारका शीर्षकहरू। पूर्वाधार निर्माणको ग्लोबल टेन्डरमा सहभागी हुन व्यवसायलाई प्रधानमन्त्रीको सुझाव। सार्वजनिक खरिद नियमावली संशोधन लगायतका विषयमा सरकार लचिलो रहेको उल्लेख। आगामी निर्वाचनमा आफ्नो पार्टीले राम्रो नतिजा हासिल गर्ने राप्रपा नेपालका अध्यक्ष थापाको दावी। नेपालको छिमेकी राष्ट्रसँगको सम्बन्ध सौहार्दपूर्ण हुन नसकेको टिप्पणी। कालापत्थर पुगेर फर्केका महिलाको समूहलाई समाज कल्याण मन्त्री रेग्मीले गरे स्वागत। जलवायु परिवर्तनले असर पारेको भन्दै सचेत हुनुपर्ने रेग्मीको धारणा। रुसद्वारा युक्रेनका थप 3 सहरमा आक्रमण, राजधानी कियवलाई रुसी सेनाले घेर्दै। र एक दिवसीय महिला विश्वकपमा पाकिस्तानको लगातार हार, दक्षिण अफ्रिकाको जित। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी अन्तर्गत हुने पूर्वाधार निर्माणको ग्लोबल टेन्डरमा सहभागी हुन नेपालका निर्माण व्यवसायीलाई सुझाव दिनुभएको छ। शुक्रबार काठमाडौँमा नेपाल निर्माण व्यवसाय महासंघको 23औं साधारण सभाको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले अमेरिकी कानून अनुसार अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गराउनुपर्ने भएकाले एमसीसी अन्तर्गतका परियोजनामा नेपालका निर्माण व्यवसायीले पनि भाग लिनुपर्ने बताउनु भएको हो। उहाँले नेपाली निर्माण व्यवसायीले एमसीसी अन्तर्गतका आयोजना प्राप्त गर्न सके आफू पनि खुसी हुने जिकिर गर्नुभयो। त्यस्तै प्रधानमन्त्री देउवाले समयमा नै निर्माण सम्पन्न हुन नसक्ने समस्यालाई समाधान गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले निर्माण व्यवसायीलाई सहुलियतका लागि सरकारले सार्वजनिक खरिद लगायतका नियमावली संशोधन लगायतका विषयमा सरकार लचिलो रहेको उल्लेख गर्नुभयो। मुलुकलाई समृद्ध बनाउनका लागि सरकारसँगै निजी क्षेत्रको सहकार्य एवं समन्वय अपरिहार्य रहेको उहाँको भनाइ छ। निर्माण व्यवसायको व्यवस्थित विकासका लागि सरकार प्रतिबद्ध छ। मुलुकमा कृषिपछि सबैभन्दा बढी रोजगारीको अवसर सृजना गर्ने निर्माण क्षेत्रको स्वच्छ र प्रतिस्पर्धी विकासबाट मुलुकको द्रुत आर्थिक विकास सम्भव हुने हुन्छ। यस कुरालाई मध्यनजर गरी यस क्षेत्रमा देखिएका समस्याहरूको नीतिगत, कानुनी र प्रक्रियागत रूपमा सहजीकरण गर्न सरकार सकारात्मक छ। भौतिक पूर्वाधारको विकास बिना मुलुकको समग्र विकास सम्भव छैन। कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाडले निर्माण व्यवसायीहरूको क्षमता अभिवृद्धि गर्न सरकार तयार रहेको भन्दै व्यवसायी मैत्री कानून निर्माण गरेको जानकारी दिनुभयो। उहाँले निर्माण व्यवसायी देशका धरोहर भएको भन्दै कुनै पनि व्यवसायीलाई सुरक्षा दिने काम सरकारले गर्ने स्पष्ट पार्नुभयो। सबै निर्माणहरू उहाँहरूले नै आफ्नो मातहतमा राख्नुहुनेछ कि भन्ने आशंका भएको कारणले एउटा निर्माण व्यवसायीले, अब तपाईँहरू जति नै ठुलो निर्माण व्यवसायी भए तापनि अब हिजोको मितिबाट 5 वटा भन्दा बढी ठेक्कामा तपाईँहरूले बिडिङ गर्नै पाउनुहुन्न। त्यस कारणले अरू ठेक्कामा अरू साथीहरूले बिडिङ गर्छन् र उनीहरूले पनि आफ्नो क्षमताको वृद्धि गर्छन्। त्यो खालको चाहिँ नि हामीले सुनिश्चित गरेका छौँ। त्यसरी नै ब्याङ्कमा योभन्दा अगाडि ब्याङ्कसँग क्रेडिट लाइन गर्नुपर्ने, त्यसका बाबत तपाईँहरूले शुल्क तिर्नुपर्ने, अनि ब्याङ्कले फेरि एउटा फर्ममा तपाईँहरूलाई सही गराएर यो क्रेडिट लाइन लिएको बापत ब्याङ्कले चाहिँ नि कुनै पनि के अरे ऋण प्रवाहको सुनिश्चित गर्ने छैन भनेर राखिदिएको छ। हेर्नु, ब्याङ्कले चाहिँ लगानी चाहिँ नगर्ने, लगानीको सुनिश्चितता नगर्ने, तर क्रेडिट लाइन बापत केही कमिसन ब्याङ्कले चाहिँ नि लिने र निर्माण व्यवसायीलाई चाहिँ नि निर्माण क्रममा केही महँगाई बढ्ने अनि जनतामाथि त्यसको आर्थिक भार बढ्ने, त्यो खालको प्रावधानलाई हिजोको मितिबाट नै खारेज गरिएको छ। कार्यक्रममा व्यवसायीहरूले राज्यले आफूहरूको समस्यामा गम्भीरता नदेखाएको गुनासो गरेका थिए। विभिन्न दलका नेताहरूले स्थानीय तहको निर्वाचनमा खर्च गर्न पाउने अधिकतम सीमाको विषयमा निर्वाचन आयोगसँग प्रश्न उठाएका छन्।
निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको तयारी बारेमा शुक्रबार गरेको छलफलका क्रममा उनीहरूले निर्वाचनका क्रममा हुने खर्चको सीमा बढाउनु पर्ने र खर्चको नियमनका विषयमा प्रश्न गरेका हुन्। त्यस्तै साना दलहरूका प्रतिनिधिहरूले निर्वाचनका लागि माग गरेको चुनाव चिन्ह पाउनुपर्ने बताएका थिए। साथै उनीहरूले निर्वाचन आचार संहिता कडाइका साथ पालना गराउनु पर्ने सुझाव दिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। त्यस्तै राष्ट्रिय मान्यता प्राप्त दल बाहेक 73 दलले आफूले प्रस्ताव गरेको चुनाव चिन्ह पाउनुपर्ने माग गरेको र कानूनमा भएको व्यवस्था अनुसार नै अघि बढ्ने जानकारी गराएको उहाँले बताउनुभयो। निर्वाचनलाई मितव्ययी बनाउनका लागि चुनाव खर्च घटाउने प्रस्ताव गरेको र दलहरूको सकारात्मक सुझाव प्राप्त भएको पौडेलले बताउनुभयो। दलका प्रतिनिधिहरूको अब उहाँहरूको कन्सर्न अत्यन्तै सकारात्मक छ र आयोगले जारी गर्ने आचार संहिता पूर्ण कार्यान्वयन होस्। हामी सबै राजनीतिक दल आचार संहिता पालना गर्न प्रतिबद्ध छौँ र यसमा निष्पक्ष स्वतन्त्र स्वच्छ निर्वाचन गराउने सन्दर्भमा आयोग यो आचार संहिता पालना गर्न सफल होस् भन्ने उहाँहरूको शुभकामना रह्यो। र अब दलहरू अहिले जुन राष्ट्रिय मान्यता प्राप्त दल बाहेक निर्वाचन प्रयोजनको लागि निवेदन दिएर आयोगमा दर्ता भएका सबै 79 दलहरू, अब बाँकी भनौँ राष्ट्रिय मान्यता प्राप्त दल बाहेक अन्य 73 दलहरूले पनि हामीले दल दर्ता गर्दाखेरि पाएको निर्वाचन चिन्ह पाउनुपर्छ, यसमा आयोगले सहयोग गरोस् भन्ने उहाँहरूको धारणा रह्यो। छलफलपछि माओवादी केन्द्र नेता लीलामणि पोखरेलले निर्वाचनमा हुने खर्चको नियमनको उचित प्रबन्ध हुनुपर्ने बताउनुभयो। निर्वाचन प्रसारका क्रममा हुने सामाजिक सञ्जालको दुरुपयोगको नियमन गर्ने छुट्टै साइबर क्राइम ब्युरो बनाउने तयारी रहेको जानकारी प्राप्त भएको उहाँको भनाइ छ। त्यस्तै लोसपाका नेता केशव झाले मतदानको अघिल्लो दिनसम्म 18 वर्ष पूरा भएका व्यक्तिले निर्वाचनमा भाग लिन पाउने व्यवस्था सकारात्मक रहेको बताउनुभयो। उहाँले मतपत्रको रङ हरियो राख्नुको कारण आयोगले जानकारी गराएपछि विवाद नभएको उल्लेख गर्नुभयो। त्यस्तै राप्रपाका नेता भुवन पाठकले निर्वाचनमा आफूहरूले दर्ता गराएको चुनाव चिन्ह नै पाउनुपर्ने बताउनुभयो। उहाँले निर्वाचनमा भाग लिने कुनै पनि दललाई भेदभाव गर्न नहुने जिकिर गर्नुभयो। कसलाई त्यो बढी निर्वाचनमा बढी खर्च गरे बापत अथवा सीमा नागे बापत आजसम्म कसलाई कारबाही गरेको छ, त्यो निर्वाचन आयोगले कारबाही पनि गरेको छैन। त्यसकारण त्यसको मेकानिजम के हो तपाईँहरूको, त्यो मेकानिजम पुष्टि हुनु पर्यो। एउटा अर्को साइबर क्राइम हुनसक्ने साइबर क्राइम बारेमा तपाईँहरूले के व्यवस्थापन गर्नुभएको छ भन्ने हामीले केही क्वेसनहरू गऱ्यौँ। निर्वाचन आयोगले हामीले केही आचार संहिता सम्बन्धी कानुन हामीले ड्राफ्ट गरेर पठाएका छौँ, त्यो आइसके पछाडि हामी यसबारेमा गर्छौँ। अर्को साइबर क्राइम कन्ट्रोल सम्बन्धमा पनि साइबर ब्युरो हामी बनाउने योजनामा छौँ भनेर उसको जवाब त्यति नै। सबभन्दा महत्त्वपूर्ण काम निर्वाचन आयोगले यसपालि के गरेको छ भन्ने कि निर्वाचन जुन वैशाख 30 गते घोषणा गरिएको छ त्यो 30 गतेभन्दा अघिल्लो दिन 29 गतेसम्म सबै नेपाली नागरिक जसको 18 वर्ष उमेर पुगेको हुन्छ अघिल्लो दिनसम्म ती सबैले चाहिँ मताधिकार प्रयोग गर्न पाउने एउटा नयाँ व्यवस्था गरेको छ। सबभन्दा महत्त्वपूर्ण कुरा चुनाव चिन्ह हो। त्यो हाम्रो राजनीतिक दल दर्ता गर्दाखेरि नै चुनाव चिन्ह दिइसकेका छौँ र योभन्दा विगतमा पनि हामीले त्यही चुनाव चिन्ह प्रयोग गर्दै आइरहेका छौँ। त्यो विगतमा प्रयोग गरेको चुनाव चिन्ह पनि अहिले प्रयोग गर्न नपाउने जुन कानुनी व्यवस्था छ त्यसमा कडा आपत्ति हामीले गर्यौँ। यसले मुलुकको प्रजातन्त्रलाई र बहुदलीय व्यवस्थालाई निर्वाचनलाई पनि बनाउँछ। हामीले के भनेका छौँ भने यदि हाम्रो चुनाव चिन्ह प्रयोग गर्न नपाइने हो भने यसमा कडा आपत्ति हुन्छ र हामीले आन्दोलनको माध्यमबाट यो स्थापित गर्नुपर्ने स्थिति हुन्छ। तर निर्वाचन आयुक्तले प्रमुख निर्वाचन आयुक्तले यसमा हामी सकारात्मक छौँ र सोमबार मङ्गलबारसम्म यसको विधि प्रक्रियाबाट यसलाई टुङ्ग्याउने प्रयास गर्छौँ भनेर भन्नुभएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले आगामी निर्वाचनमा आफ्नो पार्टीले राम्रो नतिजा हासिल गर्ने र राष्ट्रिय दलको मान्यता प्राप्त गर्ने दावी गर्नुभएको छ।
रिपोर्टर्स क्लब नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै थापाले अहिले पार्टी सम्पूर्ण रूपमा स्थानीय तहको निर्वाचनको लागि तयारीमा हुमिएको पनि बताउनुभयो। उहाँले 5 वर्षको अवधिमा पार्टीले निकै कुरा गुमाएको भन्दै अब राप्रपा नेपाल सशक्त रूपमा अघि बढ्ने स्पष्ट पार्नुभयो। विगतका त्रुटिहरूप्रति जनतासँग क्षमा याचना गर्दै अब गल्ती नगर्ने प्रतिबद्धता जनाएको भन्दै उहाँले पार्टीका एजेन्टलाई प्राथमिकतामा राखेर अघि बढ्ने उल्लेख गर्नुभयो। अध्यक्ष थापाले वर्तमान सरकारको फितलो र अदूरदर्शी नीतिले गर्दा नेपालको छिमेकी राष्ट्रसँगको सम्बन्ध सौहार्दपूर्ण हुन नसकेको टिप्पणी गर्नुभयो। प्रमुख दलहरूको अदूरदर्शी र सत्तालोलुपताको कारण देशमा लोकतन्त्रको आवरणमा सर्वसत्तावाद हावी भइरहेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले प्रमुख दलले राज्य संयन्त्रमा कब्जा गरेर आफ्नो पार्टीको स्वार्थलाई सिद्ध गर्नको लागि प्रजातान्त्रिक मूल्य, मान्यता र संविधानलाई पटक पटक आघात पुर्याएको पनि धारणा राख्नुभयो। वास्तवमा यो 5 वर्षको अवधिमा हामीले आफ्नो नाम गुमायौँ, पहिचान गुमायौँ, चुनाव चिन्ह गुमायौँ र केही हदमा महत्त्व र विश्वसनीयता समेत गुमायौँ। 5 वर्षको यो अलमलपछि हामीले फेरि राप्रपा नेपाललाई पुनर्जागृत गरेका छौँ। विगतका त्रुटि र कमी कमजोरीहरूलाई सच्याएर अघि बढ्ने प्रण गरेका छौँ। विगतका त्रुटिहरूप्रति जनता समक्ष क्षमा याचना गर्दै भविष्यमा गल्तीहरू नदोहोऱ्याउने प्रतिज्ञा समेत गरेका छौँ। अब राप्रपा नेपालको मुख्य एजेन्डा संवर्धनवाद, लोकतान्त्रिक हिन्दू राष्ट्र, सुशासन र समृद्धि हुनेछ। राष्ट्रियतालाई सर्वोपरि साध्य र समावेशी प्रजातन्त्रलाई हामीले अपरिहार्य आधारको रूपमा आत्मसात गरेका छौँ। थापाले धर्मनिरपेक्षताको आडमा संगठित र योजनाबद्ध रूपमा धर्म परिवर्तन भइरहेको पनि आरोप लगाउनुभयो। राप्रपा नेपालले महिला, आदिवासी जनजाति, थारू, अल्पसंख्यक समुदायको हितलाई उच्च प्राथमिकतामा राखेको पनि उहाँले बताउनुभयो। सरकारले बन्सरी डाँडा ल्यान्डफिल्ड साइटमा देखेको समस्या समाधानका लागि सहजीकरण गर्न र्यापिड एक्सन टास्क फोर्स गठन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले फोहोर व्यवस्थापन र साइट सञ्चालन गर्दा मानव जीवन, पशुपक्षी, जीवजन्तु, वनस्पतिमा पर्ने प्रभाव न्यूनीकरण गर्न आवश्यक सबै उपाय अवलम्बन गरी आवश्यक सडक निर्माण र स्तर उन्नतिका लागि सम्बन्धित निकायलाई निर्देशन दिएको भन्दै यस सम्बन्धी कार्यमा आवश्यक सहजीकरण गर्न टास्क फोर्स गठन गर्ने निर्णय भएको जानकारी दिनुभयो। त्यस्तै मन्त्री परिषदले फोहोर मैला सम्बन्धी कानूनको मस्यौदा तयार गर्न सहमति प्रदान गरेको छ भने नेपाल आयल निगमको रिक्त कार्यकारी निर्देशकमा उमेश प्रसाद थानीलाई नियुक्त गर्ने निर्णय पनि गरेको छ। त्यस्तै पत्रकार दुर्घटना बीमा निर्देशिका स्वीकृत गर्ने, वन्यजन्तु मैत्री पूर्वाधार निर्माण निर्देशिका स्वीकृत गर्ने र औद्योगिक व्यवसाय नियमावली स्वीकृत गर्ने तथा सार्वजनिक खरिद 11औं संशोधन पनि स्वीकृत गर्ने निर्णय भएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। त्यस्तै उहाँले श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठ नेतृत्वको प्रतिनिधि मण्डललाई संयुक्त अरब इमिरेट्स, सेसल्स र कतारको भ्रमण गर्न स्वीकृति दिने निर्णय पनि भएको बताउनुभयो। ल्यान्डफिल साइटमा देखिएका स्थानीय समस्या समाधान गर्ने सन्दर्भमा विगतमा भएका प्रतिबद्धताहरू कार्यान्वयन गर्न नेपाल सरकार प्रतिबद्ध र क्रियाशील रहेको, बन्चरे डाँडा ल्यान्डफिल साइटमा फोहोर व्यवस्थापन तथा साइट सञ्चालन गर्दा त्यसबाट हुने वातावरणीय प्रभावको मूल्याङ्कनको आधारमा मानव जीवन, पशुपक्षी, जीवजन्तु, वनस्पतिमा पर्ने प्रभाव न्यूनीकरण गर्न आवश्यक सबै उपाय अवलम्बन गर्दै फोहोरको वैज्ञानिक व्यवस्थापनका लागि
सम्बन्धित निकायबाट अविलम्ब आवश्यक कार्य प्रारम्भ गर्न र पहुँच सडकको निर्माण तथा स्तर उन्नति गर्न सम्बद्ध निकायलाई निर्देशन गरिएको। मन्त्री परिषदले तुलसीपुर उपमहानगरपालिका र स्पेनको बिल्बाओ नगर परिषद बीच भगिनी सम्बन्ध कायम गर्न स्वीकृति प्रदान गरेको छ भने बिउ बिजनको किसिम वा जात सूचित गर्ने प्रयोजनार्थ राष्ट्रिय बिउ बिजन समितिबाट सिफारिस भई आए बमोजिमको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ। नेपालगञ्जमा बजाज मोटरसाइकलले एक्सचेन्ज महामेला आयोजना गरेको छ। नेपालगञ्जको लागि बजाज मोटरसाइकलको आधिकारिक विक्रेता पानस मोटर्सले बजाज एक्सचेन्ज महामेला सुरु गरेको हो। महामेला अन्तर्गत बजाज अपग्रेड इभेन्टमा नयाँ बाइकको खरिदमा अफरसँगै पुरानो बाइक बिक्रीमा पनि आकर्षक अफर राखिएको छ। नेपालगञ्जको कारकादोमा रहेको सडक डिभिजन कार्यालय परिसरमा आयोजित अपग्रेडको नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष अब्दुल वाहिद मन्सुरीले उद्घाटन गरेका थिए। उद्घाटन कार्यक्रममा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका महासचिव चिरञ्जीवी ओली, कम्पनीका एचओडी लक्ष्मी सिग्देल लगायतको उपस्थित थियो। बुधबारबाट सुरु भएको अफर फागुन 30 गतेसम्म चल्नेछ। जी नेपाल न्युजमा अब एकैछिन विश्रामभन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू। पूर्वाधार निर्माणको ग्लोबल टेन्डरमा सहभागी हुन व्यवसायलाई प्रधानमन्त्रीको सुझाव। सार्वजनिक खरिद नियमावली संशोधन लगायतका विषयमा सरकार लचिलो रहेको उल्लेख। आगामी निर्वाचनमा आफ्नो पार्टीले राम्रो नतिजा हासिल गर्ने राप्रपा नेपालका अध्यक्ष थापाको दावी। नेपालको छिमेकी राष्ट्रसँगको सम्बन्ध सौहार्दपूर्ण हुन नसकेको टिप्पणी। कालापत्थर पुगेर फर्केका महिलाको समूहलाई समाज कल्याण मन्त्री रेग्मीले गरे स्वागत। जलवायु परिवर्तनले असर पारेको भन्दै सचेत हुनुपर्ने रेग्मीको धारणा। रुसद्वारा युक्रेनका थप 3 सहरमा आक्रमण, राजधानी कियवलाई रुसी सेनाले घेर्दै। र एक दिवसीय महिला विश्वकपमा पाकिस्तानको लगातार हार, दक्षिण अफ्रिकाको जित। विश्राम पश्चात अब बाँकी समाचार। बाँकी सहित नेपालमा घर जग्गाको मूल्य कुनै पनि हिसाबले वैज्ञानिक छैन। पछिल्लो 1 वर्षको अवधिमा बढेको मूल्यमा जग्गा किन्ने दर्जनौं लगानीकर्ता यति बेला डिप्रेसनमा पुगेका छन्। कोरोनामा सबै पेशा व्यवसाय छोडेर घर जग्गामा आएका नयाँ व्यक्ति कम्पनीका कारण घर जग्गाको मूल्य दोब्बर भई सामान्य मान्छेले किन्न नसक्ने अवस्था भएपछि अहिलेको अवस्था आएको जानकारहरू बताउँछन्। जग्गा किन्ने व्यक्तिले पाइले पछि दलालको सामना गर्नुपर्छ। अहिले घर जग्गा व्यवसाय कति पीडित छन् भन्ने कुरा त 10, 30, 40% डाउन पेमेन्ट लिएर किस्ताबन्दीमा जग्गा दिने विज्ञापनले पनि देखाइसकेको छ। पछिल्लो 1-2 वर्ष यता ऋणमा जग्गा किनेका व्यक्तिहरू यति बेला डिप्रेसनमा रहेको व्यवसायीहरूले बताउँछन्। कम्पनी खोलेर सरकारलाई कर तिर्ने कम्पनीले केही सुहाउँदो कमिसन लिने गरेको भए पनि व्यक्ति विशेषबाट हुने किनबेचमा भने मनपरी कमिसन लिने गरेको पाइन्छ। दलाली हुने र हरेक तहमा कमिसन बाँड्दा जग्गाको मूल्य आकाशिएको जानकारहरू बताउँछन्। बाँकेको नेपालगञ्ज लगायतका सहरबाट भारतका विभिन्न जिल्लामा चलिरहेका यातायात प्रणालीले ब्रह्मलुट मचाएका छन्। अधिकांश प्रणाली नेपालमा दर्ता छैनन्। भारतमा दर्ता भए पनि कतिपय प्रणाली वर्षौंदेखि नवीकरण छैनन्। मापदण्ड र सरकारी नीति विपरीत नेपालगञ्जका दर्जन बढी स्थानमा टिकट काउन्टर राखेर बसेका यातायात प्रणालीले नेपालबाट भारत जाने र आउने दुवैतर्फ महँगो रकम असुलेर ब्रह्मलुट मचाएका हुन्। नेपालगञ्जको पुष्पलाल चोकदेखि चौलिका हुँदै जमुनासम्म करिब 1 दर्जन बढी यस्ता यातायात प्रणालीले अवैध काउन्टर राखेर बसेका छन्। तर यहाँ खुलेआम स्थानीय होटलमा समेत यात्रुलाई फकाएर टिकट काट्न लगाउने गरेको छ। नेपालगञ्जमा एउटा भाडादर भने पनि
रूपैडिया पुगेर बस तथा मिनी बस र साना भेन चढेपछि नेपालगञ्जको भन्दा दोब्बर भाडा असुल्ने गरेको यात्रुहरू बताउँछन्। रूपैडियादेखि सिमलाको भाडा सरकारी दर 1000 देखि 1200 छ एक यात्रुले भने, तर के गर्ने 1700 देखि 2000 सम्म लिने गरेका छन्। महिला बालबालिका तथा समाज कल्याण मन्त्री उमा रेग्मीले जलवायु परिवर्तनका असरबारे विश्वको ध्यानाकर्षण गराउन कालापत्थर पुगेर फर्केका महिलाको समूहलाई स्वागत गर्नुभएको छ। शुक्रबार त्रिभुवन विमानस्थल पुगेर मन्त्री रेग्मीले काठमाडौँदेखि 13 दिने पदयात्रा सुरु गरी कालापत्थर पुगेर फर्केका समाजका विभिन्न क्षेत्रका प्रतिष्ठित 40 जना महिलाको समूहलाई स्वागत गर्नुभएको हो। सो क्रममा मन्त्री रेग्मीले जलवायु परिवर्तनले पारेको असरका बारेमा विश्वलाई सन्देश दिनु सकारात्मक विषय भएको बताउनुभयो। जलवायु परिवर्तनले महिलालाई पारेको असरबारे गराइएको ध्यानाकर्षणप्रति उहाँले आभार व्यक्त गर्नुभयो। मन्त्री रेग्मीले जलवायु परिवर्तनले निकै असर पारेको भन्दै सबै सचेत हुनुपर्ने धारणा राख्नुभयो। महिलाहरू, साहसी महिलाहरू जो काला पत्थरसम्म पुग्नुभयो, हिँडेरै लुक्लाबाट हिँडेरै काला पत्थर पुग्नुभयो र यो अहिले ग्लोबल वार्मिङको परिस्थितिमा कसरी क्लाइमेट चेन्जले असर पारिरहेको रहेछ, कस्तो दूरगामी असर पर्ने रहेछ भन्ने कुरा उहाँहरूले चाहिँ विश्वलाई एउटा सन्देश दिनुभएको छ महिलाहरूले। र महिलाहरूलाई पनि धन्यवाद, महिलाहरूलाई पनि क्लाइमेट चेन्जले कस्तो असर चाहिँ पारेको छ भन्ने कुरा पनि विश्वलाई एउटा सन्देश दिनुभएको छ। म सर्वप्रथम त उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साहसको लागि। उहाँहरूले साहस गरेर त्यहाँ गएर एउटा सन्देशमूलक किसिमले यो 112औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा जुन किसिमको एउटा विश्वलाई सन्देश दिने किसिमले काम गर्नुभयो, त्यसको लागि जाने सबै टोली नेतादेखि सबैलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै साथैका अध्यक्ष प्रतिजा कार्कीले विभिन्न क्षेत्रका 40 जना महिलाको समूहले जलवायु परिवर्तनका असरबारे विश्वको ध्यानाकर्षण गराउन घोषणा पत्र जारी गरेको र कालापत्थरमा नै महिला दिवस मनाउन सफल भएको जानकारी दिनुभयो। यो इबिसी ट्रेक चाहिँ हामी 40 जना महिलाहरू सहभागी हुनुहुन्थ्यो। विभिन्न विधामा काम गर्ने विभिन्न प्रोफेसनल सेक्टरको वुमेनहरू, डिफ्रेन्ट एज ग्रुपको वुमेनहरू हामी सँगै गएर पहिला चाहिँ हामीले चाहिँ विश्वकै सर्वोच्च शिखर सगरमाथाको बेस क्याम्प पुग्न सफल भयौँ। त्यसपछि चाहिँ हामीले कालापत्थरमा इन्टरनेसनल वुमेन्स डे सेलिब्रेट गऱ्यौँ। त्यो चाहिँ 8 मार्चमा थियो। त्यो पनि एउटा सफल कार्यक्रम भयो त्यत्रो हाइटमा। र यो ट्रेकबाट चाहिँ हामीले सबैभन्दा पहिला 20 वर्षदेखि 62 इयर्ससम्मको वुमेनहरू हाम्रो पार्टिसिपेन्ट्स हुनुहुन्थ्यो। सबै ग्रुप एज ग्रुपको महिलाहरू चाहिँ अब हामी बेस क्याम्पमा गयौँ। त्यसले चाहिँ के सन्देश दिन सक्यो भनेदेखि महिलाहरूले चाहे भने जे पनि गर्न सक्नुहुने रहेछ र ट्राभल कल्चर डेभलप गर्नलाई ठुलो मद्दत हुन्छ जस्तो मलाई लाग्यो। यो एउटा मेसेज जानेछ राम्रो। मार्च 8 अर्थात् अन्तर्राष्ट्रिय नारी दिवसका अवसरमा साथसाथै संस्थाको आयोजना एवं वन तथा वातावरण मन्त्रालय र विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूको सहयोगमा महिलाहरूको समूहले कालापत्थरमा विशेष कार्यक्रम गर्दै जलवायु परिवर्तनका विषयमा 10 बुँदे घोषणा पत्र जारी गरेको थियो। नेपालभरका इन्जिनियरको छाता संस्था नेपाल इन्जिनियर एसोसिएसनको नयाँ कार्य समिति चयनका लागि निर्वाचन भएको छ। एसोसिएसनको 33औं कार्यकारिणी समितिका लागि आज देशभरका 7 प्रदेशको 14 स्थानमा एकैसाथ मतदान भएको हो। निर्वाचनका लागि 5 समूहको प्रतिस्पर्धा छ। सत्तारूढ दल नेपाली कांग्रेस निकट सेन्टर फर डेमोक्रेटिक इन्जिनियरले डाक्टर हरिबहादुर दर्लामीको समूहलाई उम्मेद्वार बनाएको छ। उक्त उम्मेदवारी प्रति रुष्ट बन्दै कांग्रेसकै दिलीप कुमार झाको नेतृत्वमा अर्को समूह समेत चुनावी मैदानमा होमिएको छ। यस्तै नेकपा एमाले निकट राष्ट्रिय प्रगतिशील गठबन्धनका डाक्टर सुरज लामिछाने, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी एकीकृत प्रगतिशील समूहका तर्फबाट डाक्टर हरिराम पराजुली र नेपाल मजदुर किसान पार्टी निकट इन्जिनियर समाज नेपालका राजेन्द्र प्रसाद हाडाको समूह प्रतिस्पर्धामा उत्रिएका छन्। देशभर 21,680 मतदाता छन्। निर्वाचनले 25 सदस्यीय केन्द्रीय समिति चयन गर्नेछ। नयाँ कार्य समितिको कार्यकाल 2 वर्षको हुने एसोसिएसनले जनाएको छ। नेपालमा थप 77 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
देशभर गरेको 5,607 PCR परीक्षणका क्रममा 62 जना र 2,374 एन्टिजेन परीक्षणका क्रममा 15 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,950 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 189 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,60,686 जना निको भएका छन्। हाल नेपालमा 5,212 सक्रिय संक्रमित आइसोलेसन र 106 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनका थप 3वटा शहरमा आक्रमण गरेको छ। यसअघि आक्रमण नभएको लुट्स, निप्रो र इभानो-फ्रान्किभिस्कमा रुसी फौजले आक्रमण सुरु गरेको युक्रेनी अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यी फरक दिशामा रहेका शहरहरूमा रुसी फौजले गए राति एकैपटक आक्रमण गरेको हो। रुसी सेनाले ती शहरहरूमा विमानस्थल, लडाकु विमान मर्मत केन्द्र लगायतलाई लक्षित गरी विस्फोट गराएका हुन्। यस्तै रुसी सेना राजधानी किएभमा केन्द्रित हुन थालेका छन्। किएभबाट 5 किलोमिटर नजिकै रुसी सेनाले घेरा हालिरहेका युक्रेनको रक्षा मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यसैबीच रुसको आग्रहमा संयुक्त राष्ट्र संघीय सुरक्षा परिषदका कूटनीतिज्ञहरूको बैठक बस्दैछ। रुसले अमेरिकामाथि युक्रेनमा जैविक अस्त्र निर्माणमा सहायता गरिरहेको आरोप लगाउँदै त्यसबारे छलफल गर्न सुरक्षा परिषदको बैठक माग गरेको हो। अमेरिकाले रुसी आरोपलाई आधारहीन भन्दै खण्डन गरेको छ। अब खेल समाचार। न्युजिल्यान्डमा जारी 1 दिवसीय महिला विश्वकपमा पाकिस्तानले लगातार तेस्रो खेलमा हार भोगेको छ। शुक्रबार न्युजिल्यान्ड स्थित माउन्टगानु बेमा भएको खेलमा पाकिस्तान दक्षिण अफ्रिकासँग 6 रनले पराजित हुन पुग्यो। दक्षिण अफ्रिकाले भने लगातार दोस्रो खेलमा जित निकाल्यो। टस हारेर पहिले ब्याटिङ गरेको दक्षिण अफ्रिकाले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 223 रन बनाएको थियो। जवाफमा पाकिस्तान 1 बल बाँकी हुँदा 217 रनमा अल आउट भएपछि दक्षिण अफ्रिकाले 6 रनको रोमाञ्चक जित निकाल्यो। अन्तिम ओभरमा 10 रन चाहिएको अवस्थामा पाकिस्तानी ब्याटरहरू सम्हालिन नसक्दा 2 विकेट गुमाएर 3 रन मात्रै जोड्न सकेका थिए। राम्रो सुरुवात गरेको पाकिस्तानका लागि सर्वाधिक रन उमैमा सोहालेका नाममा रह्यो। उनले 65 रनको योगदान दिँदा निदर डरले 55 रनको अर्धशतकी इनिङ खेलिन्। त्यस्तै नहिदा खानले 40 रन बनाउँदा सिद्रा अमीले 12 रन जोडिन्। त्यस्तै सिद्रा नवाजले 11 रन बनाउँदा डिएना बैगले 13 रन जोडेकी थिइन्। दक्षिण अफ्रिकाका लागि सभिन इस्माइलले 3 विकेट लिँदा मर्जाले काप र आइबोङ्गा खखाले 2-2 विकेट लिए। त्यसैगरी पहिलो ब्याटिङ गरेको दक्षिण अफ्रिकाले लौरा बलभाटको 75 रन तथा कप्तान सुनिल लुसको 62 रनको अर्धशतकीय इनिङमा 223 रनको स्कोर तयार गरेको थियो। खेल समाचारसँगै हामी चाहिँ नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। पूर्वाधार निर्माणको ग्लोबल टेन्डरमा सहभागी हुन व्यवसायलाई प्रधानमन्त्रीको सुझाव। सार्वजनिक खरिद नियमावली संशोधन लगायतका विषयमा सरकार लचिलो रहेको उल्लेख। आगामी निर्वाचनमा आफ्नो पार्टीले राम्रो नतिजा हासिल गर्ने राप्रपा नेपालका अध्यक्ष थापाको दावी। नेपालको छिमेकी राष्ट्रसँगको सम्बन्ध सौहार्दपूर्ण हुन नसकेको टिप्पणी। कालापत्थर पुगेर फर्केका महिलाको समूहलाई समाज कल्याण मन्त्री रेग्मीले गरे स्वागत। जलवायु परिवर्तनले असर पारेको भन्दै सचेत हुनुपर्ने रेग्मीको धारणा। रुसद्वारा युक्रेनका थप 3 शहरमा आक्रमण। राजधानी किएभलाई रुसी सेनाले घेर्दै। र 1 दिवसीय महिला विश्वकपमा पाकिस्तानको लगातार हार, दक्षिण अफ्रिकाको जित। हवस् त अहिलेका लागि नेपाल एचडी न्युज
यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै